नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी आर्थिक क्षेत्रका विविध पाटाहरू लिएर यहाँहरूमा आज उपस्थित हुने गर्छौँ। दर्शकबिन, अर्थतन्त्रको प्रमुख आधार मानिने रेमिटेन्स र रेमिटेन्ससँगै जोडेर आएको वैदेशिक रोजगार, वास्तवमा नेपालीहरू अझै पनि वैदेशिक रोजगारीमा जानेको सङ्ख्या उल्लेख्य छ। यद्यपि पछिल्लो समयमा भने केही घटेको भनिए तापनि त्यो क्रम निरन्तर रूपमा घटे पनि रेमिटेन्सको आकार भने वृद्धि नै भइरहेको छ। अहिले भने हामीले कुराकानी गर्न लागेको विषय वैदेशिक रोजगारको विषय हो। वास्तवमा किन घट्यो रोजगारीमा विदेशिने युवाहरूको सङ्ख्या र पछिल्लो समयमा भइरहेका गतिविधिहरू के छन् त यो क्षेत्रमा? आज हामी यसै विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार विभागका महानिर्देशक डाक्टर विष्णु कुमार भुषाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। हजुर, नमस्ते। सन्चै हुनुहुन्छ? ठिकै छ। हिजो आज वैदेशिक रोजगार विभागमा निकै चहल पहल देखिन्छ, वास्तवमा यो भिडभाड के का लागि? यो दुईवटा किसिमको भिडभाड छ अहिले। एउटा भिडभाड त खास गरी वैदेशिक रोजगारीमा जाने क्रममा अथवा जानका लागि प्रक्रिया गर्ने क्रममा भएका ठगीहरूको लागि चाहिँ उजुरी दिनेको सङ्ख्या बढिराखेको छ। र खास गरी हामीले धेरै पुराना केसहरू 62 सालदेखि पेन्डिङ रहेका केसहरू पनि फाइल अहिले खोलिराखेका छौँ, ताकि पीडितहरूले न्याय पाउनु परोस्, उहाँहरूले पाउनुहोस्। त्यसो हुनाले पनि अब अहिले एकदमै हुर्रै पुराना यस बेलामा चाहिँ पाइन्छ होला यो क्षतिपूर्ति भनेर आउनेहरूको सङ्ख्या वात्तै बढेको एउटा त्यो पाटो छ। दोस्रो भिडभाड छ फेरि अहिले जुन नेपाल सरकारले वैदेशिक रोजगार ऐनमा के नेपाल ऐन संशोधन अन्तर्गत जुन संशोधन गर्यो र यो भदौ 17 मर्जरमा जान सक्ने अथवा वृद्धि भएको धरोटी राख्ने भनेर जुन समयसीमा तोकेको थियो, त्यस बमोजिम धरोटी वृद्धिका लागि आउने अथवा मर्जर प्रक्रियाका लागि आउने इजाजत पत्रवाला संस्थाहरूसित सम्बन्धित व्यक्तिहरूको भिडभाड अर्को छ। त्यसले गर्दाखेरि यो भिडभाड डबल भएको अवस्था हो अहिले। हजुर, त्यही साहब, अर्को कुरा जस्तो अब 6 अगाडि मर्जमा जानका लागि मेन पावर व्यवसायीहरूलाई एक खालको ऐन आयो भनौँ न, तर भदौ 1 मात्र यसको नियमावली आयो। यो 16-17 अवधिमा चाहिँ एकदमै गाह्रो भइराखेको छ। जुन रूपमा सरकारले मर्जमा जाने प्रक्रिया अवलम्बन गर्यो, त्यसमा समाहित हुन हामीलाई अप्ठ्यारो भइरहेछ भनेर व्यवसायीले गुनासो गर्नुहुन्छ, गर्दै आउनु भएको छ। किन यो समय छोटो दियो कि त्यो वास्तवमा उहाँहरूलाई परेको भ्रम मात्र हो कि के हो, यसलाई कसरी बुझ्ने? यो पक्षमा खास गरी वैदेशिक रोजगार ऐनले व्यवसायहरूलाई सम्बोधन गरेको विषय भनेको 3 कुराहरू हुन्। एउटा कुरा त उहाँहरूले त्यो ऐन जारी भएको 6 धरोटी वृद्धि गरिसक्नुपर्ने र जसले धरोटी वृद्धि गर्न सक्दैन अथवा 1+ कम्पनी मिलेर जान चाहन्छ उहाँहरूले गाभिन सक्ने भनेर एउटा त्यो प्रावधान थियो। दोस्रो प्रावधान भनेको एउटा व्यक्ति 1+ इजाजत पत्र लिएर बस्न नपाउने अथवा 1+ संस्थामा सेयर राख्न नपाउने भन्ने कुरा चाहिँ दोस्रो थियो। र तेस्रो कुरा, एकपटक यो यसरी सेयर कारोबार किनबेच गरिसकेपछि अबको अरू 2 फेरि किनबेच गर्न नपाउने भन्ने कुरा मात्रै अहिले नियमावलीले थपेको। मैले भनिराखेको अघिल्ला 2 कुराहरू जुन वैदेशिक रोजगार ऐनमा भएको संशोधनले व्यवस्था गरेको थियो त्यसका लागि अहिलेसम्म पर्खिनुपर्ने व्यवस्था थिएन, तर नियमावलीले थप व्याख्या गर्दाखेरि कुनै किसिमको परिवर्तन होला कि भन्ने किसिमको अपेक्षा सायद व्यवसायमा भएको हुनुपर्छ, जसले गर्दाखेरि उहाँहरूले नियमावली नै पर्खिनुभयो। यद्यपि नियमावली भदौ 1 जारी भए तापनि वैदेशिक रोजगार विभागले त्यसभन्दा अगाडि नै व्यवसायहरूसँग, कम्पनी रजिस्टर कार्यालयसँग, बैङ्कहरूसँग सबैसँग बसेर अब यो गाभिने प्रक्रिया यो हो अथवा धरोटी वृद्धि गर्ने प्रक्रिया यो हो, यो तरिकाले जाउँ है भनेर पहिले नै सर्कुलर चाहिँ गरिसकेको थियो नियमावली आउनुभन्दा अगाडि पनि। तर हाम्रो नेपालीको स्वभाव हो, हामी हरेक काम चाहिँ अन्तिम 11 घन्टामा अथवा लास्ट आवरमा गर्छौँ।
हजुर, अहिले चाहिँ कस्तो छ व्यवसायहरू आउने क्रम? उहाँहरू कतिको उत्साही हुनुहुन्छ यो कुरामा? यद्यपि केही व्यवसायले यो कुरालाई सकारात्मक रूपमा लिनु भएको छ, साँच्चीकै वैदेशिक व्यवसायका नाममा हुने ठगी अनियन्त्रित रूपमा अगाडि बढिरहेको थियो, यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने पक्षका केही व्यक्तिहरू पनि हुनुहुन्थ्यो, उहाँले यो कुरालाई सकारात्मक रूपमा लिनु भएको छ, होइन? कस्तो छ त यो मर्जको? अब अहिले धरोटी वृद्धि र मर्जको प्रक्रिया चाहिँ, मर्जरको हामीले सोचे जतिको किसिमको ठुलो चाहिँ देखिँदैन, उत्साह देखिँदैन। तर धरोटी वृद्धिको सवालमा कुरा गर्दाखेरि, हिजोको तथ्याङ्क अनुसार 185 संस्थाले धरोटी वृद्धिको प्रक्रिया गरिसक्नु भएको छ अथवा ब्याङ्क ग्यारेन्टी पेस गरिसक्नु भएको छ। मर्जरको सवालमा अथवा गाभिने सवालमा साँच्चै नै सबैले यो नियमावली नै पर्खेको हो कि जस्तो हामीलाई लाग्यो, किनकि उहाँहरू त्यसपछि मात्रै प्रक्रियामा गएको कारणले अब यसमा गाभिनेमा चाहिँ कुन सङ्ख्या आउँछ भन्ने कुरा अब अहिले कोही कम्पनी रजिस्ट्रारतिर कुन्दिराख्नु भएको छ, कोही कागजात बनाउनका लागि अथवा सेयर हस्तान्तरणको लागि वकिलको सहायता लिने काम गरिराख्नु भएको छ। यद्यपि विभागमा अहिलेसम्म 40-42 संस्थाहरू मात्रै गाभिने गरी पेस भएको हिजोसम्मको तथ्याङ्क छ, अझै पनि समय छ आशा गरौँ, होइन? डी साहब, अर्को कुरा नि, जस्तो वैदेशिक रोजगारमा जाने व्यवसायीहरू नठगिउन् भनेर विभागले एउटा जुन सजगता अप्नाएको छ, पछिल्लो समयमा मेन पावर कम्पनीहरूलाई मर्ज गरेर थोरै बनाउनु, त्यसमा बिचका एजेन्टहरू चाहिँ त्यहाँ छिर्न नदिने कार्य पनि हुनु, र व्यवसायीहरू जो बाहिर जान खोज्छन् कामदारहरू उनीहरूलाई सुरक्षित रूपमै काम गर्ने ठाउँसम्म पुर्याउनु एउटा राम्रो काम अथवा दायित्व पनि हो विभागको, होइन? यसका लागि चाहिँ कसरी काम गर्दैछ त? हजुर, यो विषयमा खास गरी प्रमुख त हामीले यो एकदम भयावह अवस्थामा रहेको वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रणका लागि पछिल्ला दिनहरूको यहाँहरूले समाचार पनि पढिराख्नु भएको होला, तथ्याङ्कहरू पनि सार्वजनिक भएका छन्। हामी अनुगमनलाई एकदमै तीव्रता दिएका छौँ, त्यसमा पनि आकस्मिक अनुगमन, जसले गर्दा त्यस किसिमका गलत तरिका अपनाउने व्यवसायहरू अब सही ठाउँमा चाहिँ सचिएर आउनुपर्छ भन्ने मानसिकतामा पुगेको हुनुपर्छ भन्ने विभागको अनुमान हो। दोस्रो कुरा, जुन सेवा प्रवाह छ, सेवाग्राही र पीडितहरू समेत विभागमा आउने उहाँहरूको पहुँचका कुराहरू, उहाँहरूलाई उजुरी दर्ता लगायतका प्रक्रियामा सहज बनाउने कुराहरू र छिटोभन्दा छिटो उहाँहरूलाई न्याय दिलाउने कुराहरूमा विभागले आफ्नो पुरा साधन स्रोतको उपयोग गरेर तत्परता मात्रै होइन शीघ्रता पनि देखाएको छ। र तेस्रो कुरा गरिराख्दाखेरि, खास गरी यो ठगीको चक्रमा मुख्य भूमिका खेल्ने र विभिन्न तह तहमा ठगिँदै आउनुपर्ने भनेको यो एजेन्टको चाहिँ जुन कुरा थियो, एजेन्ट सरकारले विधिवत खारेज गरेको छ, जसले गर्दाखेरि अब म एजेन्ट हो भनेर पासपोर्ट र रकम सङ्कलन गर्दै हिँड्ने व्यक्तिहरूलाई जिल्ला प्रशासन कार्यालयले तत्काल गिरफ्तार गरेर ठगीमा कारवाही पनि गर्न सक्छ। यसको रिजल्ट चाहिँ कस्तो आयो त? यहाँहरू समक्ष त पक्कै रिजल्ट त आउँदै होला, अथवा गुनासाहरू कम त भएका होला विगतका तुलनामा, कि पहिला विभाग बेखबर थियो ठगिरहे, अब अहिले विभाग सजग भएको छ, खबरहरू आइरहे, त्यो हिसाबले हो भने त खासै फरक नदेखिएला, होइन? तर अहिलेको रिजल्ट हेर्दा चाहिँ के छ? अनुगमन, त्यसै गरी जिल्ला प्रशासन कार्यालयको अलिकति तदारुकता पछिको रिजल्ट चाहिँ कस्तो पाउनु भएको छ त? यो पहिले विभाग बेखबरै थियो भनेर भन्न त नमिल्ला, तर जुन किसिमको हामीले अहिले धेरै हतियारहरू अपनायौँ ठगी नियन्त्रणका लागि, मेन पावर कम्पनीहरू एउटा मानव बेचबिखनको अखडा केन्द्र नै बनिरहेको समय थियो नि, जुन त्यो हिसाबलाई त्यो समयलाई हेर्ने हो भने त विभाग त खासै खबर सहित त बसेको थियो जस्तो त लाग्दैन। मैले मेरो कार्यकालको मात्रै भन्ने चाहिँ हैसियत राख्छु भन्ठान्छु म। खास गरी मैले एउटा यहाँलाई छोटो उदाहरण दिन चाहेँ, जस्तो ट्राफिक प्रहरीले जति धेरै ट्राफिक उल्लङ्घनकर्तालाई कारवाही गर्यो, एकातिर ट्राफिक प्रहरीको पर्फर्मेन्स राम्रो देखिन्छ, अर्कोतिर आखिरी रुल अफ ल भन्छ नि हामीले चाहिँ व्यक्तिलाई सजग बनाएर ट्राफिक नियम उल्लङ्घन गर्नु हुँदैन भन्ने कुरामा फेल खाएको पनि हो नि। त्यसले गर्दा कस्तो देखिन्छ भन्दाखेरि, कुन सही हो वास्तवमा, ट्राफिक नियम पालना नगरेको अथवा ट्राफिक प्रहरीको जागरुकता बढेको भन्ने चाहिँ प्रश्न जहिले पनि प्रश्नकै रूपमा रहन्छ। त्यसै गरेर विभागमा हेर्दाखेरि पनि जुन पछिल्लो दिनमा उजुरी दर्ता हुने क्रम
घटेको छैन. किन घटेको छैन भन्दा मैले अघि भने जस्तो धेरै पुराना उजुरीहरू पनि लिएर अहिले अब यस बेलामा न्याय चाहिँ पाइन्छ भन्ने विश्वास भएर नै पुराना पुराना केसहरू पनि लिएर आउनु भएको छ एकातिर. र त्यसले गर्दाखेरि समग्रमा उजुरीको सङ्ख्या घटेको छैन. तर जुन किसिमको विभागले गरेको कारबाही र क्षतिपूर्ति दिलाउने अङ्कहरू चाहिँ हेऱ्यो भनेदेखि त्यो निकै उत्साहजनक छ. जसले गर्दाखेरि ठगी गर्नेहरू अबका दिनमा निरुत्साहित हुने र पीडितहरूले छिटोभन्दा छिटो क्षतिपूर्ति पाउने अथवा अदालत जानुपर्ने केस भए जाने केस फरफार कुनै कुरामा हाम्रो जोड छ. त्यसो हुनाले गएको चार महिनामा मात्रै हामीले दुई दिन अगाडिको तथ्याङ्क मैले प्रस्तुत गर्न चाहेँ 872 केसहरू त हामी पुराना केसहरू मात्रै 72 सालभन्दा अगाडिका केसहरू मात्रै हेऱ्यौँ. चार महिनामा 872 केस. यसको मतलब विभागले आफूले गर्नुपर्ने चाहिँ जुन तत्परता छ देखाउनु पर्ने तत्परता छ त्यसमा शीघ्रता अपनाएको अवस्था छ. यो 872 जनाले जुन रूपमा न्याय पाए नि अहिलेसम्मको स्थिति हेर्दाखेरि पुराना पीडितहरूले यिनीहरूले देशभित्रैमा देशभित्रै भएका गतिविधिहरूबाट पीडित भएकाले न्याय पाए कि विदेशमा जुन रूपमा उनीहरूले भोग्नु पर्यो दुःख त्यसबाट पनि न्याय पाउनेमा परे. समग्र श्रम आप्रवासनको चक्र कहाँबाट सुरु हुन्छ भन्दा जति बेला हामी वैदेशिक रोजगारीमा जान चाहनेले पासपोर्ट बनाउनुहुन्छ र सबभन्दा आफ्नो नजिकको चिनजानको कोही साथीभाइ नातेदारलाई म विदेश जान्छु भनेर कुरा गर्नुहुन्छ र ती व्यक्तिहरूबाट ठगीको प्रारम्भ हुन्छ. मैले मान्छे चिनेको छु अथवा मेरो साथी छ के छ भन्नेबाट उसले चाहिँ पैसा बनाउन सुरु गर्छ र गन्तव्यमा पुग्दासम्म पनि पुगिसकेको ठाउँमा भनेको काम नपाउने तोकिएको सम्झौता बजमको दाम नपाउने अथवा ठाम पनि नहुने भनेको जुन ठाउँमा भनेको थियो त्यो ठाउँमा नभएर अन्तै पठाउने किसिमका प्रवृत्तिबाट जो पीडित चाहिँ हुनुहुन्थ्यो यो समग्र श्रम आप्रवासनको चक्रभित्र विभिन्न तहमा ठगिनेहरूको कुरा चाहिँ हामीले गरिराखेका छौँ. त्यसो भए देशदेखि विदेशसम्म ठगिनेहरूले न्याय पाए यो बिचमा. पछिल्लो समयमा वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या उल्लेख्य रूपमा घटेको छ. केही दिन अगाडि मात्र पनि राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्दा 11 महिनाको यो पछिल्लो तथ्याङ्कमा लगभग 14-15% अझ त्योभन्दा बढी जस्तो लाग्छ मलाई त्यो रेसियोमा चाहिँ घटेको देखिएको छ वैदेशिक रोजगारमा जाने. के विश्लेषण छ विभागले के विश्लेषण गरेको छ किन घट्यो यो वैदेशिक रोजगारीमा जानेको सङ्ख्या? यो गएको आर्थिक वर्ष भन्नुभन्दा पनि 75-76 र 74-75 तुलना गर्दाखेरि वर्षेनी घट्दै आएको छ. 75-76 अरू घट्दै गयो र त्यो गएको वर्ष 514,000 व्यक्ति वैदेशिक रोजगारीमा जानुभयो. त्यसभन्दा अघिल्लो वर्ष त्योभन्दा 1,00,000 हाराहारी अझ बढी थियो. यस हिसाबले हेर्दाखेरि 1,00,000 घट्नु ठुलो सङ्ख्या पनि हो. अब यसमा प्रमुख त दुईवटा कुराहरूले काम गरेको देखिन्छ. एउटा मलेसियाको हकमा पुनःश्रम स्वीकृति लिएर जाने करिब 50,000 हाराहारी मात्र जानुभयो. त्योभन्दा अलिकति डबल हुन्थ्यो भनेको अरू करिब 50,000 हाराहारी चाहिँ मलेसियामा नयाँ जान नपाएको कारणले पनि हुनसक्छ भन्ने एउटा हाम्रो अनुमान छ. र दोस्रो कुरा यहाँहरूले यो औद्योगिक गणना लगायतका कुराहरू चाहिँ अहिले हेर्नुभयो भनेदेखि खास गरी सेवा सेक्टरमा हस्पिटालिटी सेक्टरमा यति धेरै होटलहरू र ससाना चाहिँ अरू उद्यमहरू खुल्दै गएको देखिन्छ र सरकारले पनि फेरि विभिन्न कार्यक्रमहरू ल्याएर उद्यमशीलता प्रवर्धनमा अलिकति ध्यान दिएको देखिन्छ. त्यसले गर्दाखेरि अब यो स्वदेशमा गरी हेरौँ न त भन्ने सङ्ख्या पनि उल्लेख्य रूपले चाहिँ बढेको पाइन्छ. त्यसले गर्दाखेरि दुईवटा कुराहरू मैले अघि भने जस्तो एउटा आर्थिक वृद्धि जुन गएको दुईवटा आर्थिक वर्षमा लगातार 7%भन्दा बढी आर्थिक वृद्धि देखियो त्यो भनेको त यहाँ बढी मान्छेले रोजगारी पाए र न चाहिँ आर्थिक वृद्धि पनि भयो. त्यो एउटा पाटो चाहिँ छ भनेदेखि केही अब गन्तव्य मुलुकहरूको अर्थतन्त्रसित सम्बन्धित विषय पनि हुन्छन् र केही कुरा मलेसियाले प्रभाव पार्यो. तर डिसाब फेरि अर्को कुरा चाहिँ हामी कहाँ जुन पछिल्लो समय सरकारले एउटा रुल्स जस्तै बनायो जसले रोजगार दिन्छ त्यसैले सबै कामदारको खर्चदेखि लिएर टिकटदेखि लिएर सारा बिहोरेर लैजानुपर्ने सम्मको प्रावधान छ. त्यो नभएर रोजगारदाता नै अरू मुलुकका कामदारतर्फ आकर्षित पो भएकी जस्तो अब भारतकै कुरा गरौँ बङ्गलादेशकै कुरा गरौँ त्यहाँबाट जाने कामदारले त आफै टिकट काटेर आफ्नै पैसा खर्च गरेर गइरहेका उदाहरणहरू पनि छन् नि होइन. उदाहरण त के त्यहाँबाट त नर्मली जाने त्यसरी नै हो उनीहरूले. यो कुराले पो हामी ब्याक भइराखेका छौँ कि
यो पक्षमा खास गरी नेपाल सरकारले जुन जुन देशसँग द्विपक्षीय श्रम सम्झौता गरेको छ, खुला बजार प्रतिस्पर्धात्मक बजारमा पक्कै पनि यहाँले भन्नुभएको जस्तो तर्कले पनि काम गर्छ, त्यति हुँदाहुँदै पनि हामीले अर्को नबिर्सने पाटो के छ भन्दा, यति सम्झौता गर्दा गर्दै पनि गन्तव्य देशका प्रतिष्ठित कम्पनीहरू बाहेक अरूले इम्प्लोयर पे प्रिन्सिपल भन्छ अथवा रोजगारदाताले श्रमिकलाई भर्ना गर्ने प्रक्रियामा लाग्ने सबै खर्चहरू बेहोर्ने भन्ने राम्रोसित पालना गरेको पाइँदैन। र दोस्रो पाटो व्यवसायहरू बिचमा कस्तो अस्वस्त प्रतिस्पर्धा देखिन्छ भन्दा, गन्तव्य मुलुकबाट कम्पनीले निशुल्क टिकट दिन तयार छ र सबै कामदार भर्नाको प्रक्रियाका खर्चहरू बेहोर्न तयार छ, तर तपाईँ र म हामी दुईजना व्यवसाय हो भने हामी होइन त्यताबाट दिनु पर्दैन हामी नै दिन्छौँ बरु भनेर त्यो डिमान्ड ल्याउनलाई प्रतिस्पर्धा गर्नका लागि उतापट्टिको रोजगारदाता तयार हुँदा हुँदै पनि हाम्रो अस्वस्थ प्रतिस्पर्धाले पनि त्यसमा काम चाहिँ गरेको छ। हजुर, फेरि यो अब यदि त्यस्तो हुन्थ्यो भने त उसले कामदार लान चाहेको अन्य मुलुकहरूसँग पनि त पैसा पे गरेरै लान्थ्यो होला नि त, जस्तो अफ्रिकन मुलुकका कामदारहरू पनि अहिले लिइराखेका कुराहरू पनि आइराखेका छन् होइन, रोजगारदाता कम्पनीहरू मलेसियाकै कुरा कतारकै कुरामा पनि ती लिइरहेछन्, हामीमा मात्रै त्यो कुरा जबरजस्ती लागू गर्नु पनि ती अरू मुलुकहरूले चाहिँ लागू नगरे पनि पैसा तिरेर हामी आफै जान तयार हुन्छौँ। म यहाँलाई उदाहरण दिन्छु, बङ्गलादेशबाट पनि मलेसिया कामदार गएनन् नेपालबाट मात्रै होइन नयाँको कुरा गर्दा। यो किन भइराखेको छ भन्दाखेरि अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको जुन कन्भेन्सन छ इन्टरनेसनल कन्भेन्सन त्यो बमोजिम फेयर रिक्रुटमेन्ट प्रोसेसमा हामी जान्छौँ भनेर सही गर्ने सबै देशहरूले यो बाटोमा हिँड्न प्रारम्भ गरेको अवस्था छ, र अहिले जुन जुन देशहरू यो बाटोमा हिँड्न तयार छैनन् केही समयका लागि मात्रै ती देशहरूबाट श्रमिकहरू तान्ने प्रवृत्ति हुनसक्छ। यति हुँदाहुँदै पनि नेपाली श्रमिकहरूका आफ्ना विशेषताहरू छन् गन्तव्य मुलुकमा, त्यसले गर्दाखेरि रोजगारदाताले पक्कै पनि सुरुको लागत मात्रै हेर्दैन, उसले चाहिँ समग्र त्यो उत्पादन चक्रमा त्यो श्रमिकलाई जहिलेसम्म राख्न सकिन्छ त्यति बेलाको चाहिँ पुरै अवधिको उसको उत्पादनशीलता हेर्छ। त्यसले गर्दा बरु हामीले जोड दिनुपर्ने पाटो के हो भनेर भन्दाखेरि, होइन उनीहरूबाट चाहिँ यो पैसा तिरेरै पठाऊँ भन्नुभन्दा पनि बढीभन्दा बढी एउटा सिप सिकाएर त्यहाँ गएर पनि उत्पादनशीलता बढाउन सकिने र हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू गन्तव्यमा चाहिँ गएर नठगिने शोषित नहुने र दुर्घटनामा नपर्ने जस्ता व्यवसाय जन सुरक्षाका कुराहरूमा पनि तालिम दिएर प्रशिक्षित गरेर एउटा लेभलमा अलिकति माथि पुर्याएर पठाउने हो भनेदेखि गन्तव्य मुलुकमा पनि राम्रो हुने र जान नचाहे पनि यहाँ चाहिँ केही आफ्नो उद्यम गर्नका लागि पनि त्यो सकारात्मक रहन्छ। त्यसो हुनाले यसरी निशुल्क भिजा टिकटलाई निरुत्साहित होइन कि सिप प्रवर्धनलाई चाहिँ जोड दिनु आवश्यक देश। हाम्रा नेपाली कामदारहरू कतिको सिप युक्त छन् त? त्यो त सरकारले लगानी गर्नु पऱ्यो, व्यक्तिले पनि लगानी गर्नु पऱ्यो आफूमा गर्ने, कि नेपालीहरू मात्रै संसारमा सबैले छोडेको काम गर्नुपर्छ भन्ने छ र कुनै सिप बिना जानु भनेको त सबैले छोडेको काम गर्छ। तर प्र्याक्टिस भनौँ, अब हामी कहाँ त लामो समयदेखि त्यही देखिएको छ नि, सुधार गर्नुपर्छ र सरकारले यसमा व्यापक लगानी गर्नु जरुरी छ, र यसै वर्षको बजेट मात्र हेर्नुभयो भनेदेखि पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले झन्डै 30,000 व्यक्तिहरूलाई तालिम दिने गरी बजेट व्यवस्था गरेको छ। यसको मतलब के हो त भनेर भन्दाखेरि, अब व्यक्तिहरूको सेप विकासमा गरिने लगानी सरकारी लगानी ह्वात्तै बढेर गएको छ। र दोस्रो कुरा, हामीले जब 1,00,000 अथवा चाहिँ 1.5 लाख तिरेर तिर्नु नपर्ने ठाउँमा पनि तिरेर बिना सिप वैदेशिक रोजगारीमा जानको लागि तयार भइराखेका छौँ भने 15,000-20,000 आफूमाथि लगानी पनि किन नगर्ने, ताकि एक तहको मात्रै सिप सिकेर जाने व्यक्तिले औसतमा 30% चाहिँ बढी तलब पाउँछ भन्ने रिसर्चले देखाएको छ। जी साहब, फेरि यो यति लगानी गरेर म जान्छु त्यहाँ गएर मेरो सिप यसरी बेच्छु भन्नेसम्म को मतलब साक्षरता भएको व्यक्ति चाहिँ विदेश जान सक्नु पऱ्यो अथवा चाहनु पऱ्यो नि, त्यो चाहिँ छ कि छैन त हामी कहाँ?
म अर्को उदाहरण दिन्छु. हामी कोरिया कति पढेका मान्छे गएका छन् त्यो विषयमा म फेरि आउँदैछु. कोरियादेखि बाहेक अन्य जुन खाडी राष्ट्रहरूमा विशेष गरी कुरा गरौँ होइन, पछिल्लो समयमा इभन खाडी राष्ट्रमा जाने तथ्याङ्क केही घटेको छ, तैपनि यो विषयमा कुरा गर्नुपर्दा अनि मेरो जोड के कुरामा हो भनेर भन्दा, आखिरी एउटा शैक्षिक निश्चित तह भएको मान्छेले त राम्रो तलब खोजेर जाँदो रहेछ नि भन्न खोजेको कि मैले कोरियाको कुरा. त्यसै गरेर अहिले गल्फ कन्ट्रीमै गएकाहरूको पनि हेर्नुहोस् त, इन्जिनियरहरूको अथवा त्यो लेभलको प्रोफेसनलहरूको तलब हेर्नु भनेदेखि अमेरिका अस्ट्रेलिया बेलायतभन्दा कसैको कम छैन. त्यो तहमै तलब पाइराखेको छ भने आखिरी त्यही देशमा जाँदाखेरि पनि सिपयुक्त मान्छेले त राम्रो तलब राम्रो सुविधा राम्रो सुरक्षा त पाउँदो रहेछ त भने हामी किन त्यतापट्टि आकर्षित नहुने, त्यतापट्टि किन नलाग्ने. कोरियाले पनि हिजोका दिनसम्म भाषा मात्रै सिकेको मान्छेलाई लिएर जान्थ्यो भनेदेखि अब सिप परीक्षण भनेर भन्न थाले यो वर्षदेखि. आखिरी हरेक गन्तव्य मुलुकमा अब उसले सिपयुक्त जनशक्ति नै खोज्छ किनकि बढीभन्दा बढी यान्त्रिकीकरण हुँदै जान्छ नि. जुन जुन देशमा उद्योगमा बढी यन्त्रको प्रयोग गर्न थाल्छ, मसिनको प्रयोग गर्न थाल्छ अनि कम्पनीले सिपयुक्त मान्छे खोज्छ. हजुर सर, जस्तो हाम्रो नेपाली कामदारहरू 100+ कन्ट्रीहरूमा काम गर्न गएका छन् अहिलेको तथ्याङ्क हेर्दा पछिल्लो होइन. जस्तो कतिपय मुलुकहरूमा श्रम सम्झौता गरेर सरकारले नै ल अब यी देशहरूमा चाहिँ काम गर्न जान सकिन्छ भनेर सहज बाटो बनाइदिएको छ. ती मुलुकहरूमा गएका नेपाली कामदारहरू सुरक्षित छन्? हामीले भनेको जस्तो एकदमै राम्रो ठाउँमा सुरक्षित ठाउँमा काम गरिराखेका छन् सबै? अझै धेरै यात्रा तय गर्न बाँकी छ यो क्षेत्रमा, खास गरी श्रमिकहरूको सुरक्षाका विषयमा. किन भन्दाखेरि मैले अघि यहाँहरूलाई भने जस्तो श्रम आप्रवासनको प्रत्येक भ्यालु चेन भन्छ प्रत्येक तह तहमा शुद्धिकरण हुँदै गएन भनेदेखि कामदार सुरक्षित रहँदैन. हामीले यहाँ नेपालबाट उडाउने बेलासम्म हरेक कुराहरूलाई एकदमै व्यवस्थित गर्दै जाँदाखेरि पनि गन्तव्य मुलुकमा जहाँ काम गर्ने हो त्यहाँ चाहिँ त्यस किसिमको वातावरण भएन भनेदेखि पनि कम्तीमा कुनै न कुनै चक्रमा ऊ असुरक्षित रहन्छ. त्यसो हुनाले कम्तीमा यो श्रम सम्झौताले के स्पेस दिन्छ त भनेर भन्दाखेरि, नेपाल सरकार र त्यो गन्तव्य मुलुकबीच भएको सम्झौताको पालना चाहिँ गर है भनेर झगझगाउनका लागि र त्यहाँ प्राविधिक समितिको प्राय जसो व्यवस्था गरिएको हुन्छ, बेला बेलामा गएर सम्झौताको प्रावधानहरू सम्झाउने अनि गएर सम्बन्धित चाहिँ हाम्रो देशमा भएका नेपाली राजदूतावासहरूलाई त्यो सम्झौता कार्यान्वयनका लागि झगझगाउने लगायतका कुराहरूका लागि हामीलाई एउटा प्लेटफर्म तयार हुन्छ, आधार तयार हुन्छ र उनीहरूप्रति पनि गन्तव्य मुलुकहरूप्रति पनि हामीले सम्झौता गरेर ल्याएको छ भनेर ती देशहरूको जुन एउटा आफ्नो इज्जतकै सवाल पनि भएको हुनाले यस दिशातर्फ खास गरी कर्मचारी के अरे श्रमिकहरूको सुरक्षाको दिशामा पहलहरू क्रमशः बढ्दै जान्छन्. हजुर, अर्को कुरा यहाँ समक्ष राख्नुपर्ने, जस्तो वैदेशिक रोजगारीमा जाने जुन सङ्ख्या छ हामी कहाँ, र दुःख कुरा भन्नुपर्छ कतिपय व्यक्तिहरूले वहीँ मृत्युवरण गर्नुभएका कुराहरू पनि छन्, अनि एकातिर परिवारमा त्यो पीडा, कमाउने मान्छे गुमेको पीडा, अर्कोतर्फ त्यो लास नेपाल फर्काउन त्यत्तिकै समस्या भएको गुनासोहरू पनि सुनिन्छ. यसका लागि चाहिँ पछिल्लो समय केही सहजता भएको हो कि कस्तो गर्दै हुन्छ? यो विषयमा खास गरी जति पनि केस दुर्घटनाका अथवा चाहिँ यो लास झिकाउन कठिनाइ भएको केसहरू आएको छ, त्यो नेपालबाट श्रम स्वीकृति नलिकन अन्य भिजामा भिजिट भिसामा गएका होस् अथवा दलालहरूले ट्राफिकिङ गरेर पुर्याइएका श्रमिकहरूको केस चाहिँ भयावह देखिन्छ. तर वैधानिक तरिकाले श्रम स्वीकृति लिएर गएकाहरूको हकमा कुनै पनि समस्या देखिँदैन किनकि उहाँहरूको यहाँ सामाजिक के भन्छ कल्याणकारी कोषमा जम्मा गरेको रकम हुन्छ, त्यसका लागि वैदेशिक रोजगार बोर्ड छ, हाम्रो सम्बन्धित कूटनीतिक निकायमा पहिले नै एडभान्स रकम समेत पठाइएको हुन्छ. त्यस हुनाले वैधानिकहरूका लागि यो समस्या होइन, तर अवैधानिक तरिकाले जानेहरूका लागि यसमा ठुलो कठिनाइ देखा परेको छ. र यसको लागि खास गरी वैदेशिक रोजगार बोर्डले अवैधानिक तरिकाले गएका कामदारहरू दुर्घटनामा परेमा अथवा मृत्युवरण गरेमा त्यो विषयलाई कसरी सम्बोधन गर्ने भनेर पछिल्ला दिनहरूमा त्यो बोर्डले आवश्यक गृह कार्य पनि गरेको छ र हामी कोमामा रहेका केसहरू लगायतको विषयमा सम्बोधन गर्नलाई सरकारले सम्बोधन गर्नुपर्छ भनेर त्यो पहल प्रारम्भ पनि भइसकेको अवस्था. हिसाब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ. जाँदा जाँदै जस्तो वैदेशिक रोजगारबाट फर्किएकाहरूलाई नेपालमै केही पेसा व्यवसाय गर्न चाहेको खण्डमा सरकारले ऋणको व्यवस्था गरेको छ,
तर अहिलेसम्म कति युवाहरूले ऋण पाए, कतिले काम गरे, कति लाइनमा छन् र उनीहरूले पाइराखेका छैनन् भन्ने कुरा यहाँले पक्कै पनि अनुगमन गरिरहनु भएको होला, हेरिरहनु भएको होला। र धेरैले यो हामीलाई एकदमै अप्ठ्यारो भइरहेछ, हामीले पाएका छैनौँ ऋण, जुन रूपमा सरकारले एउटा घोषणा त गरिदियो पाइएला भनेर बसेको, तर फर्किनुपर्ने स्थिति भयो विदेशै भन्ने खालका गुनासोहरू पनि सुनिन्छ। किन यस्तो भइरहेको छ? यो सरकारले नीति बनायो, त्यो घोषणा गर्यो, लगानी गर्ने ब्याङ्कहरूले हो र सरकारले त्यसका लागि जुन ब्याज लाग्ने कुराहरूमा सरकारले कन्सेसन दिने हो। अनि करिब 21,000 निवेदन प्राप्त भएको हामीलाई जानकारी छ, यद्यपि विदेशी रोजगार विभागले त्यो विषय हेर्दैन, तर पनि समन्वय जसले जुन निकायले हेरिरहेछ कम्तीमा मलाई चाहिँ त्यो जानकारी प्राप्त छ। र ती सबै प्रस्तावहरू छानबिन गर्दा केही म उद्यम गरि नै हालौँ भनेर स्पष्ट खाका सहितको प्रपोजलै नआएको भन्ने खास गरी प्रपोजल हेर्ने ब्याङ्कहरूको उहाँहरूको गुनासो छ। होइन यो पैसा पाइन्छ अरे सहज तरिकाले भनेर एकदमै त्यो सामान्य किसिमको आफ्नो योजना जुन हुन्छ बिजनेस योजना त्यो पनि पेस नगरिकन आएकाहरूमा लगानी त ब्याङ्कले गर्ने, ब्याङ्कमा जाने रकम भनेको त हामी जस्तो तपाईँ हामी जस्ता व्यक्तिहरूले त्यहाँ राख्न दिएको नासो न हो। र ब्याङ्कको कर्तव्य के हुन्छ भन्दाखेरि त्यो नासो सुरक्षित ठाउँमा लगानी होस्। त्यसले गर्दाखेरि अलिकति यो सुरु सुरुमा सिकाएको चरण पनि होला यो वर्ष, त्यसले गर्दा गएको वर्ष खास गरी जतिले निवेदन दिनुभयो त्यस किसिमको सहुलियतपूर्ण कर्जा लिने सङ्ख्या एकदमै न्यून रह्यो। तर अब कम्तीमा तीमध्ये जस जसले पाउनुभयो अरू चाहिँ त्यसमा आवेदन गर्ने इच्छुकहरूले पनि यस किसिमको यो योजना बिजनेस प्लान चाहिँ हुनुपर्ने रहेछ भन्ने कुरा थाहा पाउँदै जानुहुन्छ, सिक्दै जानुहुन्छ। र फेरि लगानी गर्ने ब्याङ्कहरूले पनि जब केहीमा लगानी गर्दाखेरि त्यो रिटर्न त्यो फिर्ता भएको सुनिश्चितता हुन्छ, त्यसपछि ब्याङ्कहरूको पनि त्यो विश्वास बढ्दै जान्छ। र यतापट्टि लोनका लागि आवेदन गर्नेहरूले पनि विधि प्रक्रिया के रहेछ भन्ने कुराहरू बुझ्दै जानुहुन्छ। त्यसले गर्दाखेरि यो तुरुन्तै सरकारले नीति घोषणा गर्ने बित्तिकै हरे ऋण चाहिँ जाने विषय भन्नुभन्दा पनि यसलाई केही समय लाग्ने विषय भएको हुनाले भविष्यका दिनहरूमा यसले राम्रो प्रभाव छोड्ला भन्ने अनुमान गरौँ। हजुर, महत्त्वपूर्ण समय दिनुभयो, स्टुडियोसम्म आइदिनुभयो, धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धन्यवाद। दर्शकबिन, आज हामीले कार्यक्रममा वैदेशिक रोजगारको विषयलाई उठायौँ। यो कुराकानी सँगसँगै कार्यक्रमको लागि समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आगे दिनुहोस्। नमस्कार।